नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरु, आज यहाँहरु समक्ष म एउटा निकै नै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। नेप्सेमा कारोबार हुने 12 वटा सेक्टर मध्ये आजको दिन मोमेन्टम राम्रो देखाएको एउटा सेक्टर जुन फाइनान्स सेक्टर जुन छ त्यसको यहाँहरु समक्ष म चिरफार प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। साथीहरु, भिडियोलाई अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु। मेरो भिडियोलाई तपाईले आफ्नो टेक्निकली एउटा एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला। आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन सो अध्ययनलाई जोडेर मात्र गर्नु होला। र साथीहरु, स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको छ फाइनान्स सेक्टरको क्यान्डलस्टिक डेली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। आज तपाईले यो क्यान्डल जुन किसिमको फर्मेसन देखिराख्नु भएको छ, जुन कम्प्लिटली बुलिश मोड विथ द very high ultra high volume. So यो ultra high volume with the bullish मोड क्यान्डल चाहिँ हाम्रो लागि चाहिँ एउटा पोजिटिभ संकेतको रूपमा चाहिँ हामीले लिन सक्छौं। सो के हुन सक्ने सम्भावना छ त भन्दाखेरि यो अहिले फाइनान्स सेक्टर जुन यो लेभलबाट हैन करिब करिब 2000 को लेभल जुन छ त्यहाँबाट बारम्बार रिजेक्सन खाइराखेको सेक्टरमा आजको यो बिन्दुमा आइपुग्दाखेरि फाइनान्स सेक्टरलाई चाहिँ ब्रेक गर्न सक्छ कि भन्ने चाहिँ यसले एउटा पोजिटिभ हामीलाई चाहिँ भाइब चाहिँ दिएको छ। प्रोबेबली यसले चाहिँ ब्रेक गर्ने क्षमता राख्न सक्दछ यो किसिमको चाहिँ प्राइस एक्सन फर्मेसन हुँदाखेरि। र अर्को हाम्रो लागि एउटा सपोर्टिभ यो जोनलाई हामीलाई सपोर्ट गर्न सक्ने, यसलाई ब्रेक गर्छ कि भन्ने सपोर्ट गर्न सक्ने हाम्रो लजिक चाहिँ कहाँ छ त भन्दाखेरि एज पर द स्मार्ट मनी कन्सेप्ट मार्केटको एनालाइसिस गर्दाखेरि हाम्रो यो हायर हाई हुन्छ, यो हायर लो हुन्छ र यो हायर हाई हुन्छ। जब यो जोनबाट मार्केट डलर झर्ने हामीले देख्छौं यो क्यान्डलको क्लोजिङ पछि मार्केटले एउटा चाहिँ केही समयको लागि एउटा चाहिँ बेरिश मोमेन्टम इन्टरनल स्ट्रक्चर वाइज बेरिश मोमेन्टम बोकेर आउन सक्छ भन्ने किसिमको एनालाइसिस यो जोनले हामीलाई दिएको थियो। सो एक्सट्रिम हाम्रो डिमान्ड जोन यो जुन छ यो एक्सट्रिम डिमान्ड जोनमा आएर मार्केटले ट्याप गरेर गइसकेको कारणले गर्दाखेरि अब यो इन्टरनल स्ट्रक्चरको जुन यो बेरिश स्ट्रक्चर छ, बेरिश स्ट्रक्चरमा यो जोनलाई ब्रेक गरेर माथि गइसकेको अवस्थामा कमसेकम हाम्रो यो ब्लू जोन या येलो जोन सम्म चाहिँ मार्केट चाहिँ पुग्नु पर्ने चाहिँ एउटा एसएमसी कन्सेप्ट अनुसार चाहिँ देखिन्छ। सो यो जोनमा पुग्नको लागि यो इन्टरनल जुन यो पुल ब्याक जुन छ यो लेगमा यो पुल ब्याक बनाउँदै आइरहेको चाहिँ देखिन्छ र आजको दिनमा यो जोनलाई मार्केटले ब्रेकआउट दिनको लागि एकदमै तम तयार भएको अवस्था हामी चाहिँ भोल्युम र प्राइस एक्सनबाट चाहिँ देख्छौं। यसको लागि क्लोज अब्जर्भेसनमा पनि फेरि के पनि हामी हेर्न सक्छौं त भन्दाखेरि सो रिसेन्ट डेजहरुमा हैन रिसेन्ट केही हप्तादेखि आएको ग्रीन भोल्युम एन्ड रेड भोल्युम भने मतलब ग्रीन क्यान्डलमा आएका भोल्युम र रेड क्यान्डलमा आएका भोल्युमहरुलाई हामीले हेर्ने हो भने चाहिँ यो स्ट्रङ ग्रीन क्यान्डल जुन छ त्यो क्यान्डलमा आएको भोल्युम अल्ट्रा हाई भोल्युम, त्यसपछि यो अप मुभ जाँदाखेरि आएका ग्रीन भोल्युमहरु र आज आएको छन् महत्त्वपूर्ण भोल्युम विथ द भेरी स्ट्रङ ग्रीन क्यान्डल छ। यसले चाहिँ मार्केटलाई के भन्छ त भन्दाखेरि हाम्रो एज पर आवर स्ट्रक्चर म्यापिङ बुल एन्ड बेयर मेजर एन्ड माइनर स्ट्रक्चर हैन मार्केट चाहिँ यो 2200 को जोनमा चाहिँ पुग्ने चाहिँ यसले बाटो बनाएको हो भन्ने चाहिँ देखिन्छ। अदर फाइनान्स सेक्टरका कुनै स्टकहरुमा तपाई हुनुहुन्छ या एन्ट्री गर्न सोच्दै हुनुहुन्छ भने अबको यात्रा हाम्रो चाहिँ यो 2200 को जोन र त्यो भन्दा पनि माथि यो जोनमा थोरै समय चाहिँ रिएक्सन खाएर एउटा डिप पुल ब्याक लिएर चाहिँ फेरि यो जोनमा रिटेस्ट गरेर गयो भने चाहिँ यो फेरि 2500 जोनसम्मको यात्रा चाहिँ हुन सक्छ भन्ने यसबाट चाहिँ हामी चाहिँ देख्दछौं। अझ साथीहरु, बारम्बार यो जोनलाई चाहिँ मार्केटले चाहिँ ह्यामरिङ गरिराख्दाखेरि अबको ह्यामरिङले चाहिँ यो जोनलाई ब्रेक गरेर माथि जान सक्छ भन्ने किसिमको एनालाइसिस चाहिँ रहन गएको छ। यहाँसम्म आइपुग्दाखेरि साथीहरु फाइनान्स सेक्टरको मार्केटको मोमेन्टम नेक्स्ट वीक अनवार्ड के हुन सक्छ भन्ने कुरा यहाँहरु समक्ष मैले राखेँ। पुनः एक पटक मेरो आफ्नो भिडियोलाई नितान्त एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गर्नु होला।
ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि आफ्नो स्व अध्ययनलाई जोडेर मात्र गर्नुहोला भन्दै पुनः एकपटक यदि तपाईँ मार्केटमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला भन्दै तपाईको समय तपाईको पल शुभ रहोस् साथी मित्रहरू। र एउटा महत्त्वपूर्ण जानकारी, यदि तपाईँ पनि स्मार्ट मनी कन्सेप्ट अनुसार मार्केटलाई एनालाइसिस गर्न, टेक्निकल एनालाइसिस गर्न सिक्न चाहनुहुन्छ र प्रोफेसनलिज्म त्यसरी डेभलप गर्न चाहनुहुन्छ भने, मार्केट मेकर मोडलहरू सिक्न चाहनुहुन्छ भने तपाईँ मलाई सम्पर्क गर्नुहुन्छ। हाम्रो यो ट्रेनिङ एन्ड लाइफ टाइम मेन्टरसिप प्रोग्राम चलिराखेको छ। मलाई व्हाट्सएप गर्न सक्नुहुन्छ 9851181779 मा। अझ साथीहरू पुनः एकपटक तपाईहरुको समय तपाईहरुको पल शुभ रहोस् र तपाईको ट्रेडिङ जर्नी सफल होस् भन्दै यो भिडियो मन परेको खण्डमा लाइक गर्न र साथीभाइमा शेयर गर्न नभुल्नुहोला भन्दै यहाँहरुबाट बिदा हुन चाहे। नमस्कार।